दासको व्यापार अहिले आएर सुरु भएको होइन, हजारौं वर्ष पहिलेदेखि नै यो चलन चल्दै आएको छ। संसारमा नदी किनारमा सुरु भएका 4वटा मुख्य सभ्यताहरू थिए। ती हुन् ह्वाङहो नदीको चिनिया सभ्यता, नाइल नदीको इजिप्टको सभ्यता, हडप्पन वा इन्डस भ्यालीको सभ्यता र मेसोपोटामियाको सभ्यता। इन्डस भ्याली सभ्यता बाहेक अन्य 3वटै सभ्यतामा दास प्रथा थियो। यहाँ मानिसलाई दास बनाएर गुलामी गर्न लगाइन्थ्यो। राजा महाराजा मात्रै होइन, समाजका ठालुहरूले पनि दास वा गुलाम राख्ने गर्दथे। उनीहरू दासमाथि मनपरी गर्दथे। सुरुमा कुनै कमजोर जातिमाथि हमला गरिन्थ्यो र उनीहरूलाई गुलाम बनाएर लैजाने गरिन्थ्यो। तर इन्डस भ्याली एउटा यस्तो सभ्यता थियो जहाँ दास प्रथाको कुनै सङ्केत भेटिएन। त्यहाँ समानता थियो। सबै मानिसलाई समान व्यवहार गरिन्थ्यो। कोही दास र कोही मालिक थिएन। त्यो सबैभन्दा आधुनिक समाज थियो। त्यहाँ धेरै राम्रो तरिकाले विज्ञानको प्रयोग भएको थियो। मानवीयतामाथिकै कलङ्कको रूपमा देखिएको यो दासत्वको व्यापार आखिर विश्वमा कसरी र कहाँबाट सुरु भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दास प्रथा कसरी सुरु भयो, यसको व्यापार कसरी हुन्थ्यो र यसले समाजमा कस्तो प्रभाव पारेको थियो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। हजारौं वर्षदेखि विश्वमा विभिन्न स्वरूपमा दास प्रथा चल्दै आएको छ। तर स्लेभ ट्रेडिङ अर्थात् दासको व्यापार भने निकै पछि सुरु भएको हो। दासको व्यापार मुख्य रूपमा 16औं शताब्दीदेखि 18औं शताब्दीसम्म व्यापक रूपमा फैलिएको देखिन्छ। त्योभन्दा पहिले पनि दासत्व त थियो, तर यसरी संस्थागत र सङ्गठित रूपमा भने हुँदैनथ्यो। त्यतिबेला युरोपका एकजना व्यक्तिलाई अफ्रिकामा एकदमै सस्तोमा कामदार पाइन्छ भन्ने थाहा भयो। त्यसपछि पूरा गाउँमा आक्रमण गरेर सबैलाई नियन्त्रणमा लिइयो र उनीहरूलाई सामान सरह निर्यात गर्न थालियो। त्यतिबेला दासको व्यापार गर्नका लागि यातायातका साधन थिएनन्। रेल, जहाज, प्लेन केही पनि थिएन। उनीहरूलाई कार्गो जसरी व्यवहार गरिन्थ्यो। कोही मरोस् वा बाँचोस्, कसैलाई केही फरक पर्नेवाला थिएन। त्यसैले केही आवाज उठ्यो भने घाँटी रेटेर सिधै समुद्रमा फ्याँकिन्थ्यो। मानिसलाई जनावरभन्दा पनि तल्लो दर्जाको व्यवहार गरिन्थ्यो। यसरी सुरुवात भएको दासत्वको व्यापार क्रमशः विश्वभर फैलियो। त्यतिबेला युरोपमा तीव्र गतिमा विकास भइरहेको थियो। औद्योगिक क्रान्तिको समयमा युरोपले निकै लामो फड्को मारेको थियो, तर उपकरणको विकास भइसकेको थिएन। त्यसैले मानिसहरूबाटै काम लिनुपर्ने अवस्था थियो। यसका लागि सबैभन्दा सस्ता कामदार अफ्रिकामा उपलब्ध थिए। त्यसैले अफ्रिकाबाट सस्तोमा कामदार ल्याएर युरोपका कफी, कटन, चिया, सुर्ती, चिनी, धान जस्ता नगदे बाली उब्जाउन थालियो। आफूले कब्जा गरेका देशहरूमा युरोपियनहरूले दास किनेर खेती गराउन थालेका थिए। खेती मात्रै होइन, उनीहरूले आफूले किनेका दाससँग जस्तो सुकै काम पनि गराउन पछि पर्दैनथे। यसरी दास किनेर काममा लगाउने कार्यको सुरुवात पोर्तुगिजहरूले सन् 1526 को समयमा गरेका थिए। उनीहरूले ब्राजिलमा अनगिन्ती यस्ता दास भित्र्याएका थिए। त्यसपछि ब्रिटेन, स्पेन, फ्रान्स, डच जस्ता देश दासत्वको व्यापारमा सहभागी भए। अरब देशमा त्योभन्दा पहिलेदेखि नै यस्तो प्रचलन थियो। युरोपका देशले अरब देशसँग हात मिलाएर दासत्व व्यापारलाई अझ व्यापक बनाए। त्यतिबेला मुख्यतया 3 प्रकारका दास हुन्थे। जब दुई देश, जाति वा सेना बीच लडाईँ हुन्थ्यो, तब जित्नेले हार्नेलाई बन्दी बनाउने चलन थियो र उनीहरूलाई दासको रूपमा काममा लगाइन्थ्यो। आफूले जितेपछि उनीहरूलाई जे मन लाग्यो त्यही गराइन्थ्यो। यी पहिलो प्रकारका दास थिए। दोस्रो प्रकारका दास थिए ऋण तिर्न नसक्ने ऋणी। बाबुले लिएको ऋण तिर्न नसकेपछि पुस्तौँसम्म मालिककोमा दास भएर बस्नुपर्ने अवस्था थियो। तेस्रो प्रकारका दास थिए जसले आफ्नो जात वा समाजका प्रमुखलाई आफ्ना सन्तान खुसीसाथ दान गर्ने गर्दथे। धेरैजसो त्यहाँको प्रमुखले उनीहरूका सन्तान खोज्ने पनि गर्दथे। यति मात्रै होइन, अफ्रिकी देशभित्रै पनि आन्तरिक रूपमा दास प्रथा व्याप्त थियो। धनीले गरिबलाई बाहिरी देशमा बेच्ने मात्र नभएर देशभित्रै दास बनाउने गर्दथे। तर बाहिरी देशमा सङ्गठित रूपमा भने यसको व्यापार 16औं शताब्दीमा आन्ध्र महासागर हुँदै सुरु भएको हो। पोर्तुगिजहरूले त यसको सीमा नै पार गरेका थिए। उनीहरूले ब्राजिलमा उखु उत्पादनका लागि संसारबाट लाखौं लाख दास जम्मा पारेका थिए। युरोपमा चिनीको माग अत्यधिक थियो र यसको पूर्तिका लागि अफ्रिकाबाट सस्तोमा कामदार ल्याएर दास बनाइएको थियो। एक समय त यस्तो पनि आएको थियो कि दासत्व जात वा धर्म बनिसकेको थियो। मानिसहरूले त्यसबाट बाहिर निस्कने सम्पूर्ण आश मारेका थिए। उनीहरूको आवाज सुन्ने कोही पनि थिएनन्। दासका छोराछोरीले पनि दास नै हुनुपर्ने, नाति नातिनीले पनि बाबुबाजेले गरेकै काम गर्नुपर्ने नियम जस्तै बन्दै गइरहेको थियो।
यति मात्रै होइन, उनीहरूबाट सानोभन्दा सानो गल्ती मात्रै भयो भने पनि कल्पना नै गर्न नसक्ने सजाय भोग्नु पर्दथ्यो। कतिपय अवस्थामा त ज्यान नै गुमाउनु पर्दथ्यो। व्यापारीले उनीहरूलाई ल्याएर खसी बोकालाई जस्तै नम्बरको ट्याग लगाइदिन्थे र उसको मूल्य पनि त्यसमै तोकिएको हुन्थ्यो। त्यसपछि उनीहरूलाई बजारमा लगेर बेचिन्थ्यो। जसले उनीहरूलाई किन्थ्यो उसले नामबाट नभएर त्यही नम्बरबाट बोलाउने गर्दथ्यो। एउटा समय यस्तो आएको थियो कि अफ्रिकाका प्रत्येक देशका 3 मध्ये 2 जना व्यक्ति दास थिए। अमेरिका लगिएका अफ्रिकी दासको अवस्था त झनै खराब थियो। यता मध्यपूर्वमा मुस्लिम बाहेक अन्य सबैलाई दास बनाउन थालियो। सन् 1479 ब्रिजेन्टाइन र अटोमन साम्राज्यबीच भएको युद्धमा अटोमन साम्राज्यले जितेको थियो। अटोमनको जितपछि त्यहाँ व्यापक रूपमा दासत्वको विकास भयो। 16औं शताब्दी आइपुग्दासम्म अटोमन, मध्यपूर्व र युरोपमा दास प्रथाले नराम्रोसँग जरो गाड्यो। युरोपियनहरूले आफूले ल्याएका धेरैजसो दासहरूलाई कृषि अन्तर्गत नगदे बाली उत्पादनमा प्रयोग गरेका थिए। युरोपको विकासका लागि यिनै दासहरूको मुख्य भूमिका रहेको मानिन्छ। त्यसो त युरोप विकासको इतिहास निकै कालो छ, जुन कुरा आज युरोपियनहरू आफै पनि स्वीकार गर्दछन्। दासहरूलाई युरोपियनहरूले धेरै नै अमानवीय कार्य गराएका थिए। सन् 1700 वेस्ट इन्डिजको एउटा देश बार्बाडोसमा दासहरू मात्रै थिए। त्यहाँ फ्रेन्चहरूले उखु उत्पादनका लागि भयभरका दास जम्मा पारेका थिए। बार्बाडोसमा सबै कालो छाला भएका दासहरू थिए। पछि उनीहरू सबै त्यहीँ बसेर आफूलाई त्यहाँको नागरिक बनाए। यहाँ रमाइलो कुरा त के हो भने जसले विश्वमा धेरै दास बनायो उसैले सबैभन्दा पहिला दासत्वको व्यापारमा प्रतिबन्ध लगाएको थियो। ब्रिटेनले सबैभन्दा पहिला दासत्वमा प्रतिबन्ध लगाएको थियो। त्यसपछि नर्वे र डेनमार्क पनि त्यही लाइनमा आएका थिए। अमेरिकामा पनि धेरै प्रकारका दास थिए। मूल अमेरिकीहरू भनेका एउटा जनजाति थिए। सन् 1776 अमेरिका स्वतन्त्र भयो र 7 वर्षको उतार चढावपछि अमेरिकाको पहिलो संविधान निर्माण भयो। तर त्यसमा दासत्वका बारेमा केही पनि उल्लेख गरिएन। अमेरिकाका तेस्रो राष्ट्रपति थोमस जेमर्सनले भने दासत्व समाप्त पार्नुपर्छ भनेर बारम्बार आवाज उठाएका थिए, तर उनको आवाज कसैले सुनेन। उनले दासत्व रोक्न सकेनन्। जब अब्राहम लिङ्कनको उदय भयो त्यसपछि उनले दासत्व हटाउन दरिलो कदम चाले। त्यहाँ व्हिग पार्टीलाई समाप्त पारेर रिपब्लिकन पार्टीको उदय भयो र यसको नेतृत्व अब्राहम लिङ्कनले गरे। दासत्वको मुद्दा उठाएर उनी अमेरिकाको राष्ट्रपति बन्न सफल भए। त्यतिबेला उत्तर अमेरिका 2 भागमा विभाजित भएको थियो। यसको दक्षिणी भागमा कटनको उत्पादन हुन्थ्यो र धेरै जसो दासहरू यसमा संलग्न थिए र त्यहाँ उत्पादन भएको कटन युरोपमा निर्यात हुन्थ्यो। उत्तरमा भने त्यति धेरै दासत्व थिएन। दक्षिणको तुलनामा उत्तर धेरै विकसित थियो। अब्राहम लिङ्कन अमेरिकाका राष्ट्रपति भएपछि दक्षिणले आफ्नै सीएसए अर्थात् कन्फेडरेट स्टेट अफ अमेरिका निर्माण गर्यो भने उत्तरमा युएसए अर्थात् युनाइटेड स्टेट अफ अमेरिका बन्न पुग्यो। पछि यी दुवै बीच युद्ध सुरु भयो र यसैलाई अमेरिकी गृहयुद्ध भनियो। सन् 1861 अप्रिलमा यो युद्ध सुरु भएको थियो। त्यति बेलासम्म दासत्व उन्मूलन भएको थिएन, तर सन् 1863 जनवरी 1 मा लिङ्कनले ऐतिहासिक दास उन्मुक्तिको घोषणा गरे। अर्थात् उनले सबै समान र स्वतन्त्र भएको घोषणा गरे। त्यसपछि एउटै युएसए बन्यो। अमेरिकन गृहयुद्ध सन् 1865 मा समाप्त भएको थियो, तर त्यसको 100 वर्ष बितिसक्दा पनि दासहरूले पूर्ण अधिकार भने पाउन सकेका थिएनन्। कालाहरूलाई कुनै प्रकारको अधिकार नै थिएन। सन् 1968 मा मार्टिन लुथर किङले अभियान चलाएपछि मात्रै उनीहरूले मतदानको अधिकार पाएका हुन्। हुन त सन् 1865 मा गृहयुद्ध सकिएपछि दासहरूले अस्थायी रूपमा स्वतन्त्रता पाएका थिए, तर त्यसको 2 वर्षपछि सन् 1877 मा दासत्वलाई फेरि पुनर्जीवित गरिएको थियो, जतिबेला उनीहरूको सबै अधिकार खोसिन पुग्यो। यता मध्यपूर्वमा त अझै पनि दासत्व सामान्य नै थियो। इस्लामिक कानुनमा गैर मुस्लिमलाई आरामसँग दास बनाउन पाइन्थ्यो। उनीहरूले यसको फाइदा धेरै वर्षसम्म लिइ नै रहे। यहाँ यौन दासत्व पनि त्यत्तिकै मात्रामा थियो। महिलालाई ट्याग लगाएर बजारमा खुलेआम बेच्ने गरिन्थ्यो। धेरै पछि मात्र यसमा प्रतिबन्ध लगाइएको थियो। दासत्वको विषयमा हाम्रै छिमेकी भारतको चर्चा गर्ने हो भने यसको विगत धेरै राम्रो थियो, तर भारत जब आधुनिक बन्दै गयो तब उसको अवस्था बिग्रिन पुग्यो। विश्व दासत्व सूचाङ्कको हिसाबले भारत अहिले सबैभन्दा माथिल्लो स्थानमा रहेको छ। आजको दिनमा पनि भारतमा 1 करोडभन्दा धेरै दास रहेका छन्। ती दासहरू उत्तर पूर्वबाट ल्याई दिल्ली, हरियाणा जस्ता क्षेत्रमा लगेर बेच्ने गरिन्छ।
सायद तपाईलाई सुन्दा अनौठो लाग्ला, भारत सरकारका लागि अहिले मानव बेचबिखन सबैभन्दा ठूलो समस्या भएको छ। हुन त अहिलेको भारतको तुलनामा प्राचीन भारतको अवस्था धेरै स्तरीय थियो। सम्राट अशोकले बनाएको मौर्यान साम्राज्यमा यस्तो कुनै समस्या थिएन। तर जब इस्लामिक आक्रमण भयो तब भारतमा दासत्वको साम्राज्य स्थापित हुन पुग्यो। तर जब ब्रिटेनले दासत्वमाथि प्रतिबन्ध लगाउन सुरु गर्यो तब क्रमशः विश्वका अन्य देशहरूबाट पनि यसको अन्त्य हुँदै गयो। ब्राजिल दासत्वमा प्रतिबन्ध लगाउने सबैभन्दा अन्तिम देश बन्यो भने अमेरिकामा धेरै पछि मात्रै दासत्व अन्त्य भएको हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।